अहिलेसम्म 13-14 छु। बुढो बस बस 13-14 दौडिनु पर्छ बुट बस न यहाँ त्यो साँचो खल्तीमा राखेको भए हुन्थ्यो नि। हे भगवान् खोइ तिमीले 13-15 बनाउँछौ मैले देखिसकेँ। ल बस आऊ ल छिटो बस ल बनाइहाल्यो नि 13-15 13-14 छु मैले यार बुट तिमी पनि हा ल एक्ज्याक्ट 13-15 है त किन्डोल पुग्नलाई भनेको ठाउँमा पुग्नलाई हामीहरूलाई कति लाग्ने नर्मल स्पिडमा आई मिन लाइक मेरो अफर स्पिड यो चाहिँ अब प्राय मोटो भ्लगरहरूको सिङ्गल राइड नै हुन्छ नि त बुट्स होइन डबल लोड त्यसमा चाहिँ बुढीलाई लिएर जाने चाहिँ कमै हुन्छ जस्तो लाग्यो होइन त्यही भएर ल यो चाहिँ बुटसँगको मोटो भ्लग एकचोटिलाई ट्राई हानौँ न त मलाई बुढीको चाहिँ अब यो स्वर स्वर पुरा जान्छ होइन मेरो पनि यो एक्सटर्नल माइक्रोफोन साइक्रोफोन केही पनि जोडेको छैन यो गोप्रोकै हो होइन जे जस्तो हो माउन्टेड फ्रन्ट अब त्यतिकैमा अब दौडिन्छ जस्तै त्यस्तो भएको छ यहाँ यो पहिला हाम्रो सिमलको रुख भएको पिङ खेल्ने ठाउँ यहीँ थियो कि किन काट्यो भन्दाखेरि त्यहाँ बिल्डिङ बन्द भएको थियो आई मिन एक्ज्याक्टली यहाँ अब स्ट्रक्चर यो हुन्छ भन्ने चाहिँ थाहा थियो नभए त त्यसलाई संरक्षण गर्न सकिन्थ्यो होला पहिला नि त्यो अब मैले टाउको दुखाइ गरेर राखेर हुँदैन कि कसो बोट समाधै बोट बिस्तारै नै गइरह थुची पक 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 थुची पक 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 थुची पक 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 थुची पक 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 थुची थुची पक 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 ल उता गएर आउँछ कि ऊ अब लुची पनि आयो थुची पनि आयो र सुची पक अहिले पछि आउँछु ल अहिले एकछिन सर छुची छुची के गर्छ यार यो यिनीहरूले यहाँ अब यस्तै गरिदिन्छु कि यिनीहरूमा ए लक्ष्मी ए दर्शन के छ लक्ष्मी खबर यो यिनीहरू हेर न यिनीहरू छाडा भएर मान्छेले पुरा तर्साएर ऊ अहिले यहाँ भर्खरै झम्टिदियो ओ भाइ तिमी अस्ति 4:30 बिहान आउँछु भनेको होइन कतिचोटि त्यसपछि 4:30 तिमी आउने भने कि म आउने भनेको ल भाउ त्यसको कुरा गरौँ ल अहिले आउँछु नि है अँ मेरो एकचोटि त्यहाँ माथिपट्टि पुगेर आउनुपर्ने काम छ है ल है भाइ ल ए छुची बसिराख ए स्ट्यान्ड रहेछ नि त बुढ बिहान पुरा धुले रहेछ होइन बाटो होइन पिच अनलाइन त्यो रिटेन्सन वालहरू बनाइदिनु भएको स्लाइट एङ्गल त चाहियो हो यहाँ त बाटोको मन इन्ट्रेस्टिङ बाटो त आउट अफ द पालपाली गाउँ हो नि त बोट्स यो चाहिँ पालपाली गाउँको सिमाना सिद्धान्त मठ हो होइन त्यहाँ पुरा कुवा छ तिमी गाछौ बुढी है त्यहाँ गाछौ जस्तो लाग्छ छोराछोरी त स्योर पुग्यो यो बाटो चाहिँ दामी बन्दैन जसले जे भन्नुहोस् होइन अब चाहिँ यहाँबाट हामीलाई कस्तो भने पालपाली गाउँ टु माथि छिना भन्ने जाँदाखेरि हामीलाई घुम्नु पर्दैन क्या बुट्स बर्खामा चाहिँ अब अलिअलि भन्न सकिँदैन यो पार्ट नगरेसम्म उकाल्नलाई चाहिँ ओह्रालो हुन्छ नो प्रब्लम होइन यहाँ गाडी पनि जान्छ क्या आई मिन बाइक त अब प्रब्लम नै हुँदैन बाइक त जहिले यस्तो छ नि त बोट्स यहाँ हेर विकास क्रमहरू यस्तो यस्तो छन् होइन त्यही भएर तिमी आत्तिनुपर्ने कुनै अब यो भनेको विकास हो क्या बोट्स हेर अनि यो भनेको डेफिनेट विकास हो नि होइन अनि अब यहाँको भाइलाई नि भेट्न जानुपर्ने थियो युवराज भाइ अहिले जाउँ हामी तिमीले नर्सरी देखेर भनेको बुढी त्यहाँनिरको त्यो रेस्टुरेन्ट देखेर होइन हेलो यस्तै हो तिमीहरू बुढीहरूको काम तिमीले त्यहाँनिर नर्सरी नदेखेको भएदेखि अँ अहिले जानुपर्छ भन्दै भन्दैन त्यो बुढी तिमीले मलाई के सोध्छौ म लाटो छु त्यसमाथि बुढोले जान खाँदैन
एटलिस्ट अहिले त खाँदैन भनेर थाहा भयो भने कि बुट्सको कन्फिडेन्स लेभल नै अर्कै ठाउँ हो क्या त्यो जम छ अरे हात. तर बुढो फेरि बाघको अन्डा चोर्नेवाला हो, बाघको अन्डा. बेवर खोला पार, बेवर खोला चाहिँ पल्युटेड हुँदैछ फुड. मैले पहिला देखेको बेवर खोला यो बेवर खोलै होइन. हामीहरू पर च्याने दह भन्छ होइन, त्यहाँनिर माछा मार्न आउँदाखेरि पलपट्टि सलबल सलबल माछा देखिने असला माछा, दिनभरि बल्छी त अब एउटा नि खाएन होइन. त्यसपछि त्यही बल्छीको निगानोले खोज्न आयो, के खोजिन्थ्यो फुड चान्सै छैन नि. म प्रदीप दाई अनि दिपक दाई तिनजना थियौँ. पछि केही सिप नलगाएर होस् हुनु त्यहाँ त्यो बेलादेखि झन् माछाको भुस चढेको माछा मार्नु नभए. पहिला चाहिँ हाम्रो ठुलोको घरमा होइन त्यो आल्पिनलाई यस्तो बङ्गाएर बल्छी बनाएर है अनि घडेउला हालेर हिले माछा समात्यो. बाउको पुटा खाएको छु कचोटि बोरी भनेर चाहिँ अब त्यो दुनियाँ भाँडासाँडा मार्दै पानी जाने नि त होइन. अब हाम्रो बाउलाई कस्तो हुन्थ्यो होला भन न भोज, हाम्रो बाउलाई कस्तो हुन्थ्यो होला अनि कति खाएको. एकचोटि त हजुरबुवाको औषधिको सिसीमा माछा पाल्छु भने माछा हालेर लिएर आएको धन्य त्यही सिसी हाले यत्रो सानो माछा लिएर आइदिएको होइन, बोतलमा हालेर एकछिनमा पाल्छु. भइहाल्छ नि बुढ्स, तिमीलाई डर नलाग्नु जेलसम्म मलाई भन न. तिमी त अब यति भइसक्यो मसँग हिँड्दा हिँड्दा होइन बुट्स, तिमीलाई अब यस्तो बाटोहरू थोरै मात्र छ मैले तिमीलाई नहिँडा. त्यो चाहिँ अलिक एक्सट्रिम नै भएर होला नहिँडा भन्नु पुग्यो न. यो भेगको त तिमी कुन बाटो हिँड्दा डर्ट बाइक भनेकै यही हो, यस्तो हुन्छ नि यस्तै डर्टमै दौडाउने भएको अरे यसलाई डर्ट बाइक भनेको हो नि त बुट्स होइन. यो कसो होइन भन न बुट्स, अहिले बुट्स पछाडि हो भने मलाई कसरी सराक्छ मलाई थाहा छ. तिमीले एकचोटि कहाँ पन्च हान्दैको छ भने यसलाई साइकल ल्याएर हिर्काइदिएर त्यो मैले बुढीको मोस्ट भाइलेन्ट रूपले त्यही होइन अब त्यही घर मैले पन्च हिर्काइदिएको भुँडीमा भुक्का लगाएर कस्तो दुखेको होला मलाई त्यस्तो भाइलेन्ट रूप मैले कहिले देखेको बुझ्छु. बुट्स मलाई अनि मेरो बुट्सलाई चाहिँ खालि त्यो बाटो फुस्रो छ भन्ने अलिअलि पिर्छ होइन, नभने खासै उसलाई त्यस्तो बिजी पिर्छ होइन. त्यस्तो डराइहाल्नेवाला छैन मेरो बुट्स कि छ हौ बुट, मेरो बेजुत नगर है फेरि बुट, मेरो बेजुत नगर है भनेको. तल पुरा यस्तो धुवा उडेर अब त्यो त तातिहाल्छ नि बुट्स, तात्न दियो भने यस्तो कामै तात्ने. हामीलाई थाहा छ यो किन र कसरी तात्या छ भनेर लैन. ठिक छ नि बुट, सो फार सो गुड भने खै थियो यार तिमीले. यस्तो पुरा ड्रिफ्टवाला यस्तो हान्न पायो पो मलाई आउँछ होइन, तर के हुँदाखेरि चाहिँ अलिक गति छोड्दिनँ कि बुट्स पकाउन यो बाटोहरू त अब फेरि हिँड्या दिनहरू आयो. अहिले चाहिँ हो क्या तर काम चल्छ बुट्स, अहिले काम चल्छ. हामीहरू चाहिँ के गर्छौँ भने नि त्यो चाहिने प्रयोजन हुन्छ नि बुट्स,
त्योभन्दा धेरै फाइफुइको लागि हामीहरू बिना सिद्धि पैसा खर्च गर्छ, अझ मलाई गराउनु लागिरहन्छ क्या। आफूले किन्नेहरू त होला होला, ल सक्यो ठिकै छ, नो कम्प्लेन्स गर। बिचरा बाउहरूलाई होइन आमाहरूलाई पिरेर गराउनेहरू हुन्छौँ नि हामी, हामी पनि गएर हाल कुनै बेलामा होइन, तर प्रयोजन छ भनेदेखि चाहिँ हो होइन। अब होइन भनेदेखि मलाई त्यो काठमाडौँतिर दौडाउनलाई मलाई डर्ट बाइक लिएर होइन स्ट्रिट बाइक भए पुग्नेमा अथवा यस्तो महँगो उस्तो महँगो लिएर होइन जेसुकै पनि क्या, त्यो चाहे क्यामेरा नै किन नहोस् होइन बुट्स, म भन्छु नि तिमीलाई अर्को क्यामेरा किन अपग्रेड गर्ने होइन, अथवा सामान किन चाहियो, म फोन पनि त्यही भन्दिनँ। यसैको त पुरा मलाई काम भएको छैन भने म अर्को लिएर के गर्नु, त्यो के स्टेटमेन्ट हो त्यो होइन। अब हो कि होइन भने अब यो मलाई अहिले यो बाइककै कुरा पनि के बुझ्छ होइन, आइकन फोटो फेरि भएन होइन, तर मलाई यही ठिक छ क्या, किनभने यो एक्सपल्स होइन हो, यसको तात्छ ओर्छ आफ्नो ठाउँमा छ, तर धेरै तात्न पाएको छैन यो होइन। अब यसको टेस्ट त हुने भइसक्यो खास होइन। अनि यो कस्तो भने यो भोलि बनाउनु ओर्नलाई पनि धेरै पैसा लाग्दैन, यो जहाँ बनाउनु पनि मिल्छ होइन, हो कि होइन बुट होइन। यो चाहिँ पिर नगर तिमी पिर नगर बुट्स हुन्छ नि, अहिले यति बेला चाहिँ म एक्लो किन छैन जस्तो लाग्छ क्या बुट्स मलाई होइन, आई एन्जोय बिङ विथ यु हो नि, एक्लै हुँदाखेरि त फेरि यो बाटो त ढुच्चा हान्ने नि बुट्स। तर मैले आजसम्म यहाँको यो भ्लग गरेको छैन, अब गर्नु पऱ्यो सोलोमा पनि, बुढीसँग त त्यति अब होइन, बुढी होस् न चाहिँ डबल लोड भइसकेको चिज हुँदैन क्या बुट्स, तिमी भएर नभएर भनेको चिज म डराएर गरेको नगरेको भन्ने चिज होइन, यही माथिबाट त्यो होइन। अब अलिकति त टर्नु बस्ती पनि मजा आएको छ, यहाँ मुनि पनि घर रहेछ जस्तो मैले यादै नगरेर साइन्स पोखरा बोर्ड यहाँ पनि ए, यो त यो साइडले देख्दैन, यसको उता आवाज नाइस। यहाँ चाहिँ काम विशेषले गर्दाखेरि स्लो डाउन गर्नु परेको हो होइन। ओ यहाँ चाहिँ राम्रो छ नि, फेरि माथि डिलमा भएको बस्ती के, अस्तिमा आएको त्यही साइकलमा म भने विजयले पछाडि तानेर उताको बाटोबाट आएको, अहिले पछि त म तिमीलाई उताको बाटो लिएर जान्छु नि, कहाँ तिमीलाई होल सर्किट खुवाइहाल्छु नि, के पिर गर्छ मसँग हिँड्दाखेरि बास बास पखै पख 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 त होइन यहाँबाट कहाँबाट आउँछ, रङ ठाउँ त हुनै सक्दैन नि बुझ। ओके त्योभन्दा उताको कसरी हुन्छ त्यति, आई वन्डर हाउ, आई वन्डर हु इज स्टप द रेन। यहाँबाट होइन बुढी सोध्नै पर्दैन, मैले अस्ति आएर हेरेको अब हो यहाँ हेर बुढी, यहाँबाट पुरा ठाडै भिड रहेछ नि बुट्स छैन रहेछ, हे मलाई दुई कानलाई झर्ने त रहेछ नि ती तल होइन, खसिहाल्यो नि दुई कानलाई त रहेछ नि बुट्स, के हुन्छ त होइन। हो हो मैले बाइक मोडाउनु मात्र लागेको, अहिले त्यहाँनिर यतापट्टि ढल्काएर पार्क गर्नुभन्दा उतापट्टि ढल्काएर पार्क गर्नु सजिलो हुन्छ क्या बुट्स, जाने त फेरि यही बाटो हो अहिले
होइन हो कति ल तेह्र पन्ध्रमा हिँडेको तेह्र उन्तिसमा आइपुग्यो यहाँ भनेपछि अराउन्ड ओ के छ हौ खबर आमा गोर्खेहरूले पुरा हेलमेट लगायो भने नि चिन्दिने है मलाई त है चलाएको छ नि चतुर वेदी छ नि यार गोर्खे ल बुढी यहाँ श्रीमतीजीलाई घुमाउनु पऱ्यो अरे भनेको छु नि यहाँ डाँडा मन्दिर देखेँ कि अनि एकदमै अब धर्मात्मा चाहिँ होइन उसलाई एकचोटि दर्शन गर्नु पऱ्यो भने के कसको मन्दिर हो यो कसको मन्दिर हो यो फुलचुकी नै हो ल बुढी तिमी भाग्यमान रहेछ अस्ति म माथि नै पुऱ्याइदिएको थिएँ उहीँ फुलचुकी नै अब थपन दर्शन गर्नु भयो Thank you.